सो हे गाइज है, वेलकम ब्याक टु माई न्यू ब्लग किड्समा अभिषेक नेपाली। आई होप तपाईँलाई पनि सन्चै होला, मलाई पनि एकदमै सन्चै छ गाइज है। अनि सो त्यही हो, आज चाहिँ नेक्स्ट डे है, हिजोको ब्लग हेर्नु हेरिसक्नु भएको होला, अनि कस्तो लाग्यो लेट मी नो इन द कमेन्ट सेक्सन होइन। सो त्यही भन्न चाहन्छु, सेल लाउँ न। अनि सो त्यही भन्न चाहन्छु है, अरू के भन्नु, हिजो लास्ट खुट्टा दुइरहेको थियो अनि बल्ल उठेको म है, अनि बल्ल उठेको है, अनि अहिले चाहिँ कति बजिरहेको छ भने ट्याक्क 9:30 भइरहेको छ बल्ल उठेको म। सो त्यही हो, अरू के भन्नु र होइन ल, अब टक्क एकछिनपछि चिया सिया बनाउँछु अनि त्यहाँ खाएर भेटौँलाई त, चिया खाने बेला पनि भेटौँलाई त ल। गाइज है, अहिले चाहिँ टक्क चिया बनाएर अनि खाँदैछु, अहिले चाहिँ कति 10:30 भइसक्यो है, देख्न सक्नुहुन्छ कताबाट देखाइदिउँ भयो देख्न सक्नुहुन्न। सो त्यही हो है, अरू के भन्नु, अनि अहिलेसम्म खाना खाएको छैन, बल्ल चिया खाएँ अनि मुख सुख धुनु पऱ्यो, लास रुवा लाग्यो, बोल्नु पनि सकिरहेको छैन। सो त्यही हो, अरू के भन्नु र होइन, चिया खाँदैछु अहिले, एकछिनपछि खाजा पनि आउनुपर्छ अनि खाना खाएपछि, अनि आजको ब्लग यस्तो यस्तै हुन्छ है। अनि अहिले चाहिँ सब बिरामी छन् कि हाम्रो घरतिर, लास्ट सबलाई खोकी लगाउने, कसैलाई रुवा लाग्ने, सब भएको छ ज्वरो आउने है लास्ट ल। सो त्यही हो, अरू के भन्नु र होइन, अब टक्कै एकछिनपछि होइन खानासाना खाएर अनि यताउता गर्दा भेटौँलाई त ल, बाई। सो गाइज है, अनि केटाहरू आएर जुन सब्सक्राइबर अरे सब्सक्राइबर अरे मेरो, सो त्यही हो, केटाहरू आएर चाहिँ केही भना नि त ल। गाइस भिडियो एन्ड तक देख्नु होला, सब्स्क्राइब गरिदिनु होला, मालुम तेरो बापको मात्र गा चल, यही भन्न चाहन्छु ल केटाहरूले पनि भने। सो त्यही हो, खाना खाना खाएर बसिरहेको थिएँ अनि केटाहरू आएर चाहिँ ल, त्यति नि होइन अरू केही भन्न छ ल, त्यही हो ल, अब टक्कै एकछिनपछि भेटौँलाई त, आजको ब्लग यस्तै यस्तै हुन्छ ल है त। त्यो गाई चाहिँ अहिले चाहिँ दिउँसोको 3 बजिरहेको होला होइन, म चाहिँ बसिरहेको छु लास्ट अल्जीलाई होइन, अब केही त्यो उस कन्टेन्ट पनि भेटाइएको छैन आज होइन, यत्तिकै बसिरहेकै छ, अब भोलिदेखि स्कुल हो, कपडा सपडा धोएँ अनि दिउँसोको चिया पनि खाइसक्यो होइन, अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छु, अनि नुहाउन चाहिँ यस्तो झ्याउ लागिरहेछ नि, नुहाउँदिनँमा कति भयो र, अस्तिको भ्लगमा त नगएको थिएँ, अब नुहाउँदिन म, नुहाए पनि अहिले क्यामेरा अफ गरेर नुहाउँछु होइन। सो त्यही हो, अरू के भन्नु र होइन, अनि आजको भ्यू देख्न सक्नुहुन्छ यता है, आजको भ्यू यस्तो छ है, अन्त हिमाल पनि बबल देखिरहेको छ, अनि हिजो हामी गएको चाहिँ यहाँ हो क्या, हो यहाँ यो रोडमा गएको थियौँ नि हामी, हो यहाँसम्म आयौँ अनि यहाँदेखि यता यता गएको हो। सो त्यही हो, हिजोको ठाउँ यही हो, हिजो कस्तो देखिरहेको थियो हाम्रो गाउँ होइन, अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ होइन, हाम्रो गाउँभन्दा त यही डाँडो सही रहेछ कि, मलाई मेरो अनुसार चाहिँ हाम्रो गाउँको सिनभन्दा चाहिँ यही राम्रो लाग्यो मलाई चाहिँ। सो त्यही हो, अरू के भन्नु र होइन, अनि आजको ब्लग यस्तै यस्तै भयो गाइज है, सरी म राम्रो कन्टेन्ट ल्याउन सकिनँ होइन, के भन्नु ल, टक्क एकछिनपछि भेटौँला के गर्दा होइन ल। सो गाई चाहिँ म चाहिँ त्यहाँ माथितिर हिँडिरहेको छु, त्यहाँ चाहिँ मैले उस राखिरहेको छु क्या, राखिरहेको थिएँ होइन, अस्ति बल खेल्न जाँदा चाहिँ त्यहाँ मुजा लाएर हिँड्थेँ अनि धुलोमा जसरी नि मुजा फोरे हुन्छ होइन, अनि त्यही भएर चाहिँ त्यहाँ राखेको थिएँ मुजा होइन, खोलेर त्यहाँ राखेर अनि त्यहाँ बल खेल्न गएको थिएँ, हेर त्यहाँ छ कि नै, अब त्यहीँ गएर भेटौँ न त। सो गाई चाहिँ मैले चाहिँ यहाँ राखेको थिएँ क्या, छ कि नै यार, रहेछ रहेछ रहेछ, लोट्यो लायो म जस्तो, अय भाइ यही मुजा हो कि यहाँ राखेको थिएँ, लोट्यो नि त यार, पुरै धुलै धुलो भयो, यो मुजा चाहिँ मैले बल खेल्न जाँदाखेरि लागेर गएको थिएँ, अनि त्यहाँबाट बल खेल्दा त जसरी पनि धुलै हुन्छ होइन, अनि धोएर लाएर हिँड्थेँ, फेरि के कस गर्नु भन्दा यहीँ कोचारेर हिँडेको, कसैले पनि केही गरेर हुन्छन् होइन, अब यो लिएर चाहिँ घर जानुपर्ने हुन्छ, सो जाम अब घर है, मुजा चाहिँ केही भएको रहेन रहेछ, अस्ति हो कि कहिले हो राखेको थिएँ मैले ल। सो त्यही अब जाम मुजा लिएर घर पनि हुन्छ कि होइन, अनि आजको भ्यू देख्न सक्नुहुन्छ कि, बवाल छ कि राजा होइन, कस्तो देखेको रोक्नु, म जुम गर्छु
हिमाल बवाल देखिरहेको छ नि होइन. सो यता चाहिँ अहिले अँधेरो भइसक्यो नि त, त्यही भएर राम्रो देखिरहेको छैन. सो त्यही हो होइन आजको यति नै हो है, अरू के भन्नु. अनि मुजा पनि सही सलामत रहेछ, भेटियो होइन. अनि यहाँदेखि देख्न सक्नुहुन्छ कि भ्यू कस्तो अँधेरो देखाएको यार, छ्या मेरो क्यामेरा क्वालिटी त्यति राम्रो छैन. सो त्यही आ भाइज ल अब हामी त्यहाँ गएर टक्क फुटबल खेल्छौँ. फुटबल खेलेको बनाउने यो कन्टेन्टै भेटिएन. सो अब चाहिँ हामी फुटबल खेल्छौँ है, अनि देखाउँछौँ हाम्रो फुटबल खेल. यस्तो बबल छ क्या, देखा म देखाइदिन्छु हजुरहरूलाई रुक्नु है. अनि हामी चाहिँ हाम्रो ग्राउन्ड चाहिँ यो हो क्या, हामी चाहिँ यतिमा चाहिँ फुटबल खेल्छौँ. सो त्यही हो है, फुटबल खेल्ने ठाउँ चाहिँ हाम्रो बबल नै छ. अब जाम अनि त्यहाँबाट टक्क फुटबल खेल्नुपर्छ. अब ल जाम है त, ट्याक्क लाएर यो चाहिँ हाम्रो कम्पाउन्ड हो, त्यहाँ चाहिँ खेल्नुपर्छ हामी फुटबल. अनि मैले चाहिँ यहाँ राखिरहेको थिएँ क्या फुटबल. हितैको मायालु दार्जिलिङ आइज, हाम्रो फुटबल देख्न सकिन्छ हम्मेलको लागि. आइफोन देखाइ त, देखाइ त यहाँ यहाँ देखाइ त, देखाइ आइफोन आइफोन खै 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 हेरौँ त हेरौँ. आइफोन कडा आइफोन चरे एप्पल ओ चरे एप्पल. फुटबल चाहिँ अब खतरा खायो. आइफोन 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 सुनाउने हेर त, एकपल्ट आइदिनु भ्लगमा आइफोन सुनाउने को आइफोन सुनाउने त हेर नि ए धेरै जुम छ अनि म मेरो हातबाट देखिन्छु हेरिस. हैन के एसी ले आज टुक टुक छुन्या दिन त गति परिहाल्छ नि यार. ल सो त्यो पुरा पुरा लाइन हेर्नै त ल. हाम्रो चाहिँ यहाँ पुरा फुटबल चलिरहेको छ होइन, यस्तो मजाले खेलिरहेको छन् केटाहरू. अनि म पनि खेलेँ भर्खरै, अब क्यामेरा अफ गरेर खेल्छु. उस भयो क्या, क्वालिटी छैन धेरै, त्यही भएर उस भइसक्यो. अब एकछिनपछि भेटौँलाई त ल, खेलिसकेपछि त्यही फुटबल छुट्टा खेल्थ्यो लास्ट थाक्यो है. अनि अहिले चाहिँ थुक्क बसिरहेको छु, एडिट गर्दैछु होइन भिडियो. अनि सो त्यही हो आजको दिन यसरी नै बित्यो है. अनि यहाँसम्म भिडियो हेर्नुको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला. अनि मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन बटनलाई अलमोस्ट सेयर गरिदिनु होला. त्यही भन्न चाहन्छु, बाई बाई गाइज. और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए.